नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम लकटकमा हामीले विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको अर्थतन्त्र र जनजीविकाको बारेमा चर्चा गर्दै आएका छौँ। यतिखेर कोरोना भाइरसको महामारी र लकडाउनले गर्दा अर्थतन्त्र थला परेको छ। यस्तो अवस्थामा थला पर्दै गरेको अर्थतन्त्रलाई हाम्रो रेमिटेन्सले धानेको छ। तर पछिल्लो दिनमा वैदेशिक रोजगारमा गएका हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू पनि अप्ठ्यारोमा परेको अवस्था छ। झन्डै नेपालबाट 110 भन्दा बढी मुलुकहरूमा श्रम स्वीकृति लिएर गएका नेपालीहरू झन्डै 40 लाख भन्दा बढीको हाराहारीमा रहेका छन् र 40 लाख भन्दा बढीको हाराहारीमा रहेका नेपालीहरूलाई सुरक्षित तरिकाले राख्नुपर्ने अवस्था छ। यति बेला नेपाल सरकारको दायित्व छ र हाम्रा दूतावासहरू निष्क्रिय भए र दूतावासहरूले यतिखेर जिम्मेवारी निर्वाह गर्न सकेनन् भन्ने गुनासो कूटनीतिक क्षेत्रमा बढिरहेको छ र मुलुकको अर्थतन्त्र धानिरहेको, विदेशमा बसेका नेपाली युवाहरूले धानिरहेको, तर त्यही युवाहरू अहिले अप्ठ्यारोमा परेको अवस्था छ र वैदेशिक रोजगारीकोमा गएका युवाहरूलाई यति बेला परेको अप्ठ्यारोको बारेमा हामीले कार्यक्रममा उठाउँदै आएका छौँ। यसभन्दा अगाडिका लकटक कार्यक्रममा पनि हामीले यो विषयलाई प्राथमिकताका साथ उठाउँदै आएका छौँ र नेपाल सरकारले विदेशमा अल्पत्र परेका, दुःख पाएका र विभिन्न समस्या भोगिरहेका, कम्पनी बन्द भएर चाहिँ जागिर छोड्नु परेको, बेरोजगार हुनु परेको अवस्थामा, विभिन्न अवस्थामा रहेको र कोरोना भाइरसको सङ्क्रमितबाट चाहिँ यतिखेर जोखिममा परेको अवस्थामा रहेका नेपाली कामदारको उद्धार गर्नु नेपाल सरकारको दायित्व पनि हो र अहिले अल्पत्र नेपालीलाई ल्याउने काम हुँदैछ र विभिन्न एयरलाइन्सहरूबाट अल्पत्र परेका युवाहरूलाई ल्याउने र यहाँ महँगो शुल्क तिराएर 7 दिनसम्म होटेलमा राख्ने भन्ने कुराले निकै टीका टिप्पणीहरू भइरहेको छ र वैदेशिक रोजगारीको क्षेत्रमा चाहिँ वैदेशिक रोजगार कम्पनी र कामदारहरूले जम्मा गरेको कोषको रकम पनि सदुपयोग हुन सकेन, झन्डै 6 अर्ब रुपियाँ भन्ने पनि कुरा छ। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यो हाम्रो घर परिवारको, घर-घरको विषय पनि हो। यति बेला हामीसँग हुनुहुन्छ यतिखेर वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक हुनुहुन्छ राजन श्रेष्ठ। त्यसै गरी हामीसँग समाजशास्त्री, वैदेशिक रोजगार क्षेत्रका विज्ञ डाक्टर गणेश गुरुङ र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सल्लाहकार किरण किशोर घिमिरे। यहाँहरू सबैलाई स्वागत छ। नमस्कार। धन्यवाद। हजुर, मैले कार्यक्रमको सुरुवातमा पनि केही प्रसङ्ग जोडिसकेँ। हुन त यो प्रसङ्ग अहिले हाम्रो देशको साझा समस्या भइसकेको छ। यो राजनीतिक तहसम्म यो चाहिँ समस्या आइरहेको छ। सरकारलाई पनि यो विषयमा निकै अप्ठ्यारो परेको छ, आलोचना पनि भइरहेको छ। यस्तो अवस्थामा तपाईँ हामी सबैको घर परिवारको समस्या पनि हो। हाम्रा युवाहरू, छोराछोरीहरू अथवा दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहेको अवस्था छ। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरस र लकडाउनबाट वैदेशिक रोजगारीमा रहेका नेपाली कामदार प्रभावित भएका छन्। खाडी मुलुक मलेसिया लगायत विश्वका विभिन्न देशहरूमा अलपत्र परेका नेपाली नागरिकलाई उद्धार नगरेको भन्दै सरकारको चर्को आलोचना भएपछि चार्टर उडान मार्फत नेपाली नागरिकलाई ल्याउने तयारी थालिएको हो। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा अलपत्र परेका नेपालीलाई नेपाल फर्किएपछि होटलको क्वारेन्टिनमा बस्नुपर्दा महँगो शुल्क बुझाउनु पर्ने भएको छ। सरकारले व्यवस्था गरेको चार्टर उडानबाट फर्किन कामदारले विदेशबाटै होटल बुक गर्नुपर्ने हुन्छ। विदेशमा दुःख पाएर र अलपत्र परेका नेपाली कामदारले महँगो होटलमा पैसा तिरेर बस्न नसक्ने हुँदा त्यस्ता व्यक्तिलाई सरकारले आवश्यक सहयोग गरी उनीहरूलाई गन्तव्यसम्म सुरक्षित तरिकाले पुर्याउनु राज्यको दायित्व भएको विज्ञहरू बताउँछन्। वैदेशिक रोजगारीमा जाने कामदार र वैदेशिक रोजगार व्यवसायी कम्पनीहरूले कल्याणकारी कोषमा जम्मा गरेको रकम अप्ठ्यारोमा परेका कामदारको सहयोगमा खर्च गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। विदेशस्थित नेपाली दूतावास र कूटनीतिक नियोगहरूले अप्ठ्यारोमा परेको नेपाली नागरिकलाई सहयोग नगरेको र कतिपय दूतावासहरूले अलपत्र परेका कामदारको लगत सङ्कलन नगरेको गुनासो निकै बढेको छ। श्रम मन्त्रालय, पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालय बीच प्रभावकारी समन्वय नहुँदा समस्या झन थपिएको हो। सरकारी निकायहरूबीच समन्वय हुन नसक्दा पनि दुःख पाएका कामदारहरूको उद्धारमा ढिलाइ भएको हो। विदेशमा रोजगारी गुमाएर र अप्ठ्यारो परेर फर्किने कामदारले महँगो होटलमा क्वारेन्टिन बस्न नसक्ने हुँदा उनीहरूलाई सरकारले ध्यान दिनुपर्ने नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले जोड दिएको छ। होम क्वारेन्टाइनमा बस्नु छ अनि पुनः फेरि पिसिआर गर्न नजिकको क्षेत्रमा पिसिआर गर्नुहुन्छ। उहाँहरूले त्यो गर्न सक्यो भने उहाँहरूको खर्च कम हुन्छ। जो नै खर्च छैन, नेपाल सरकारले
जो ल्याउन खोजिरहेको छ, जुन कोषको पैसा अवधारणा जुन हामीले अगाडि सारेका छौँ, त्यो कसको लागि भन्दा भिक्टिमको लागि हो। अब त्यो भिक्टिम यहीँ आएर पनि भिक्टिम हुन्छ भने त्यो चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ कि भन्ने हाम्रो व्यवसाय, हाम्रो सङ्घको जो मान्यता हो त्यो चाहिँ। वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा भएको 6 अर्ब रुपैयाँ अलपत्र परेका कामदारको उद्धारमा खर्च गर्नुपर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। विदेशमा अलपत्र परेको र जुनसुकै अवस्थामा भए पनि नेपाली नागरिकको उद्धार हुनुपर्नेमा उनीहरूले जोड दिएका हुन्। श्रम स्वीकृति नभएका र कागजपत्र पनि नभएको भए पनि नेपाली नागरिकको उद्धार गर्नु सरकारको दायित्व भएको समाजशास्त्री डाक्टर गणेश गुरुङले बताए। सरकारले विदेशमा अलपत्र परेको जोसुकै नेपालीको पनि उद्धार गर्नुपर्नेमा व्यवसायी विज्ञको जोड रहेको छ। विदेशबाट उद्धार गरेर ल्याइएका नागरिकलाई सरकारले सम्मानजनक व्यवहार गरी स्थानीय तहसँग समन्वय गरेर उनीहरूको घर परिवारसम्म पुर्याउनु राज्यको दायित्व हुन्छ। वैदेशिक रोजगार बोर्डका कार्यकारी प्रमुखज्यू, जस्तो यति बेला के अवस्था छ, बोर्डले कसरी काम गरिरहेको छ, के भन्नुहुन्छ? राजन सर, अहिले बोर्डले 3वटा विषयमा वैदेशिक रोजगारको क्रममा रहेका अल्पत्र परेका नेपाली श्रमिकहरू, श्रमिक कामदारहरूको उद्धारमा अहिले केन्द्रित छ वैदेशिक रोजगार बोर्ड भने। दोस्रोमा चाहिँ यो नियमित राहत कल्याणकारी काममा चाहिँ यो बोर्ड केन्द्रित भइरहेको छ भने अब तेस्रो महत्त्वपूर्ण काम भनेको अल्पत्र परेर फर्किएका नेपाली नागरिकीकरणको दिशातर्फ लानको लागि पनि बोर्ड क्रियाशील रहिरहेको छ। अहिले मूलतः भन्नुपर्दाखेरि उद्धार, त्यसपछि राहत कल्याण र पुनर्रेखीकरण, यी 3वटा काममा अहिले बोर्ड चाहिँ नै केन्द्रित रहेर अगाडि बढिरहेको अवस्था छ। राजन सर, म तपाईँसँग आउँछु। हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सल्लाहकार हामीसँग हुनुहुन्छ यति बेला किरण किशोर घिमिरेजी। जस्तो तपाईँले यति बेला सङ्घले के कस्ता समस्याहरू उठाइरहेको छ र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशको कुन कुन देशमा, कुन कुन सहरमा, कुन कुन अवस्थामा रहेको अवस्था छ, उहाँहरूको रेकर्ड तपाईँहरूसँग छ कि छैन? रेकर्ड छ भने वैदेशिक रोजगार विभाग अथवा चाहिँ बोर्डसँग तपाईँहरूले चाहिँ सहकार्य समन्वय गर्नुभएको छ कि छैन? पछिल्लो अवस्था के छ? जति डेस्टिनेसनमा हामीहरूले पठाएका छौँ, स्पेसल्ली गल्फ र मलेसिया हामीहरूको मूल रूपले डेस्टिनेसन कन्ट्रीहरू हुन्। अरू देशहरूमा, युरोपमा, अमेरिकामा जाने कामदारको सङ्ख्या असाध्यै न्यून छ र व्यक्तिगत रूपमा उहाँहरू जानुभएको छ। श्रम स्वीकृति लिएर जाने र संस्थागत रूपमा जाने कामदारको सङ्ख्या गल्फ कन्ट्रीहरू, खाडी मुलुक र मलेसियालाई नै हामी प्रधान रूपले मान्छौँ। र यो कोभिड-19 को कारणले परेको प्रभाव जो छ त्यस पछाडि साँच्चीकै भन्ने हो भने यो कटु कुरा बोल्न पर्ने अवस्था छ। राज्यले जाने कामदार अथवा दुःख पाएको कामदारका सन्दर्भमा के गरे त? एउटा कुराहरू पनि गरेको छैन। प्रबन्धन बोर्डको एडी साहब यहाँ हुनुहुन्छ। 75 करोड बजेट चाहिँ हामीले के अरे एलोकेट गरेका छौँ भनेर भन्ने कुराहरू आएको छ बाहिर, तर कति कामदारले त्यसको बेनिफिट पायो? अब नर्मली 4 लाख कामदार प्रतिवर्ष जाँदाखेरि 6 महिनासम्म अहिले हाम्रो जाने कुराहरू बन्द भएको छ। त्यस्तै 18 महिना मलेसिया बन्द भएको थियो। त्यसले गर्दाखेरि टेन्युर पुगेर पनि फिर्ता आउने सङ्ख्या चाहिँ 4-5 लाखको सङ्ख्या पुगिसकेको अवस्था छ भने यो कोभिड-19 को कारणले, रोजगारीमा परेको प्रभावको कारणले करोडौँ मान्छेहरू संसारभरिबाट रोजगार विमुख भएको अवस्थामा त्यो प्रभाव गल्फ अथवा हाम्रा सेन्डिङ कन्ट्रीहरूमा पनि त्यो प्रभाव परेको छ। कटु यथार्थता के हो भने एउटा पनि तथ्यगत रूपमा एउटालाई पनि रेस्क्यु गर्न सकिएको, केही गरेको अवस्थाहरू छैन। र प्रति गएको कामदार सधैँभरि के भएको छ भने विदेशबाट उहाँहरूले पठाएको रेमिटेन्सले चाहिँ हामी ठुला कुराहरू डङ्गा पिट्ने, राज्य समग्र रेमिटेन्सले बाँच्ने, त्यस पछाडि तर ती जाने कामदारलाई सधैँ हेरेको दृष्टिकोणले हेर्ने जो राज्यको हाम्रो यहाँ अवचेतन मन छ र आम नागरिकको पनि अवचेतन मन छ, त्यसैको कारणले चाइनामा जसरी कोभिड स्टार्ट भयो त्यो स्टार्ट भएको बेलामा जुन प्राथमिकताका साथमा त्यहाँ पढ्न गएका विद्यार्थीहरूलाई प्राथमिकतामा ल्याएर रेस्क्यु गरियो त्यसको कति पर्सेन्ट
जसले रेमिटेन्स ल्याएर यो देशलाई चलायमान गरेका छ, यहाँको घर चुलो के अरे बालिदिएको छ, यहाँको शिक्षा स्वास्थ्यलाई चलायमान गरिदिएको छ, तिनीमाथि राज्यले गरेको व्यवहारलाई हेरौँ। हुँदा कहाँसम्म देख्यौँ भने लेटेस्ट चाहिँ के अरे युरोपबाट आउने प्लेनलाई आउन दिइन्छ, गल्फबाट आउने प्लेनलाई आउन दिइँदैन। कति पार्सलिटी छ, कति मनोगत रूपले के भन्छन् रे यहीँको दृष्टिकोणले हेरिन्छ। त्यो कुरो चाहिँ पहिले यो कुरामा चाहिँ सम्पूर्ण रूपले राज्यको नेतृत्वकर्ता, मैले त के भन्छ इडी साहबलाई मात्रै भन्दैन, पोलिटिकल लिडरसिपहरू समग्रतामा पहिलो प्रथम नेतृत्वहरू समेतको दृष्टिकोण चाहिँ के भन्छन् रे हामी ठुला कुराहरू गर्छौँ तर जाने कामदारका सन्दर्भमा। जबकि कम्युनिस्ट गभर्मेन्ट भने के हो भनेपछि कामदारका पक्षमा निर्णय गर्नुपर्ने गभर्मेन्ट हो, तर यथार्थमा कामदारका पक्षमा एउटा पनि निर्णयहरू भएको छैनन्। अहिले पनि हजारौँको सङ्ख्यामा कामदारहरू के भन्छ छटपटाएर बसेको अवस्था छ। त्यो अवस्थाहरू गल्फभित्रमा छ। यसै क्षेत्रका विज्ञ डाक्टर गणेश गुरुङ हुनुहुन्छ, उहाँ समाजशास्त्री हुनुहुन्छ। गणेश सर, यो पछिल्लो अवस्थामा जुन खालको सरकारले जुन उत्तरदायित्व वहन गर्नुपर्ने हो अथवा सरकारका निकायहरूले जुन जिम्मेवारी वहन गर्नुपर्ने हो त्यो गर्न सकेन, देश रेमिटेन्सले चलेको छ, तर राज्य बेखबर छ हाम्रा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको बारेमा भन्ने कुरा आइरहेको छ। किन यस्तो भइरहेको छ होला? खास गरी अघि हाम्रो राजन श्रेष्ठजी जो चाहिँ वैदेशिक रोजगार बोर्डका चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँले अलिकति कुरा प्रश्न पारिदिएको भए हाम्रो छलफल अलि राम्रो हुन्थ्यो भन्ने मैले आशा गरेका थिएँ। तैपनि म केही कुरा भन्न चाहन्छु। वैदेशिक नेपाल सरकारले असार 29 गते मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। त्यो निर्णय अनुसार के भने कतिलाई चाहिँ 50% को राहत दिने, कतिलाई 75% को दिने, कतिलाई 100% को दिने, 3 प्रकारमा विभाजित गरिएको छ। यो 3 प्रकारको विभाजित गरेर टिकट चाहिँ मतलब के भने किन्ने व्यवस्थापन गरिएको छ। म जोड्न चाहन्छु राजन श्रेष्ठज्यू। हजुर, जस्तो यति बेला यहाँहरूको जिम्मेवारी धेरै छ, यहाँहरू काम पनि गरिराख्नु भएको होला, तर गुनासो पनि निकै बढेर आएको छ। विदेशमा बसेका नेपाली युवाहरूले निकै गुनासो गरेका छन् र वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि हामीले कोषमा जम्मा गरेका रकम त खोइ त झन्डै 6 अर्ब रुपियाँ जम्मा भएको छ। त्यो पैसा कामदारको पनि हो, व्यवसायीको पनि हो। सरकारले अप्ठ्यारो परेको बेलामा त दुःख पाएका कामदारहरूलाई प्रयोग गरे भइहाल्यो नि भन्ने कुरा आइरहेको छ सङ्घको पनि। सर, वास्तवमा अहिले जे जस्तो चाहिँ गुनासोहरू सरकारप्रति अथवा बोर्डप्रति देखिएको छ, म चाहिँ अब यो अलिकति यो चाहिँ नकारात्मक हिसाबले बढी कुराहरू आयो कि भन्ने पनि लाग्छ मलाई। वास्तवमा अब बोर्डको हिसाबले भन्नुपर्दाखेरि बोर्डको आफ्नै लिमिटेसनहरू छन्। जहाँसम्म तपाईँले अल्पत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने कुरा छ, त्यसमा अब नेपाल सरकार चाहिँ वास्तवमा भन्ने हो भने संवेदनशील भएर लागि परेको नै म मान्दछु। यस अर्थमा यद्यपि अब बिचमा यो जस्तो अब यो कोरोनाको सङ्क्रमण विश्वव्यापी जुन हिसाबले अगाडि आयो र पछिल्लो अवस्थामा भन्नुपर्दाखेरि चाहिँ नेपालमा अहिले जसरी अगाडि बढिराखेको छ त्यो हिसाबमा अब विदेशमा रहेका अल्पत्र परेका नेपालीहरूलाई चाहिँ तत्काल उद्धार गरेर ल्याउन केही समय चाहिँ अहिले हाम्रो देशमै भएको अवस्थाको कारणले केही समय ढिला हुन गएको हुनसक्छ। यद्यपि नेपाल सरकारले वास्तै गरेन भन्ने कुरा होइन। अहिले चाहिँ झन् मलेसिया खाडी लगायतका मुलुकहरूमा कुन कुन ठाउँमा कुन कुन अवस्थामा रहेका नेपालीहरूलाई उद्धार गर्दै हुनुहुन्छ। हामीलाई गुनासो पनि आइरहेको छ, स्टुडियोमा पनि न्युजरुममा नि आउने गरेको छ कि विदेशमा हामी दुःख पाइरहेका छौँ, हामीलाई चाहिँ भनौँ न कम्पनीले निकालिसकेको छ, हाम्रो काम छैन, हामी बेरोजगार भएका छौँ, हामी धर्मशालामा बस्नु परेको छ, सडकमा बस्नु परेको छ, अथवा हामी बिरामी छौँ, हाम्रो पासपोर्टको म्याच सकिएको छ, या धेरै गुनासोहरू छन् नि त सर। नेपाल सरकारले अन्तर्राष्ट्रिय उडानहरू अहिले चाहिँ नियमित उडानहरू चाहिँ सुचारू गर्ने भनेर चाहिँ आइसकेका छ। त्यही अनुसार सेड्युल आइसकेका छ।
र बोर्डले खास गरिकन अब बोर्डले चाहिँ जुन निर्देशिका आयो क्याबिनेटबाट उद्धार गर्ने सन्दर्भमा त्यो निर्देशिका बमोजिम चाहिँ सम्पूर्ण निकायहरूमा हामीले पत्राचार गरेर विवरण मागिसकेका छौँ। एकदमै कोअर्डिनेसन गरिरहेका छौँ। मलेसियाबाट तपाईँको चाहिँ जुन विवरण आयो त्यो विवरणको आधारमा हामीले मलेसियामा अल्पत्र परेका श्रमिकहरूलाई नेपाल उद्धार गर्ने सन्दर्भमा हामीले रकम पठाइ पनि सकेका छौँ। पहिलो चरण अन्तर्गत चाहिँ नै यो डिटेन्सन सेन्टरमा रहेकाहरूलाई 86 जनालाई फर्काउने क्रम सुरु भइसकेका छ बोर्डले। त्यही अनुसार हामी युएईमा चाहिँ सम्पर्क समन्वय गरिरहेका छौँ। जुन जुन मुलुकमा अहिले अलि बढी समस्या देखेको छ ती मुलुकमा रहेका नियोगहरूसँग बोर्डले समन्वय गरेर विवरण माग गर्दै चाहिँ यो टिकटका लागि चाहिँ रकम पठाउने काम सुरु भइसकेका छ। अब मैले यहाँलाई पुनः पनि निवेदन गर्न चाहेँ त्यो के हो भन्दाखेरि यो पक्कै पनि समस्या नभएको होइन, समस्या छ। यद्यपि अहिले नेपालमै पनि जुन हिसाबले यो सङ्क्रमण हुने सङ्ख्या देखियो, जुन भयावह अवस्थाहरू अहिले देखिँदैछ, यो अवस्थाको कारणले गर्दाखेरि पनि उहाँहरूको उद्धार गर्ने काममा केही दिन ढिला हुन गएको चाहिँ हो। यद्यपि यो पुनः सुचारू अब हुँदैछ। आशा गरौँ छिट्टै उहाँहरू जस्तो यहाँले भन्नुभयो अहिले देशभित्र नेपालभित्र सङ्क्रमित हुनेको सङ्ख्या बढिरहेको छ, अवस्था जटिल छ भन्नुभयो। तर विदेशमा हाम्रा कूटनीतिक नियोगहरू छन्, राजदूतावासहरू छन् होइन, ती दूतावासहरू निष्क्रिय रहे। जस्तो यहाँले दूतावासमा पत्रचार गर्न सक्नुहुन्छ। साउदी अरबमा चाहिँ 12 जनाभन्दा बढी अथवा दर्जनौँ व्यक्तिहरू चाहिँ अल्पत्र परेको भन्ने गुनासो आइरहेको छ। जस्तै अरू मुलुकहरूबाट यो गुनासोहरू आइरहेको छ। यस्तो अवस्थामा हाम्रो दूतावासहरूलाई यहाँले अथवा मन्त्रालयले कहाँबाट गर्ने हो? कम पत्रचार त गर्नु पर्ला, अथवा परराष्ट्र मन्त्रालय मार्फत जाने हो कि कूटनीतिक नियोगबाट जाने हो कि? त्यो चाहिँ हुन सकेन नि त। हामीलाई लकडाउनको अवधिभित्रमा पनि हामी अल्पत्र पर्यौँ, हामी नेपाल फर्किन चाहन्छौँ र हामीलाई सहयोग गरिदिनु पर्यो भनेर हाम्रो श्रम कल सेन्टरमा आएका गुनासाहरू करिब 400-500 गुनासो हामी कहाँ आएको छ। ती गुनासोहरूको आधारमा हामीले सम्बन्धित नियोगहरूमा पत्रचार गरेर ल उहाँलाई हेरिदिनु पर्यो भनेर हामीले नियोगहरूमा निरन्तर सम्पर्क समन्वय चाहिँ गरिरहेका छौँ, बोर्डले गरिरहेको छ। र यसै सिलसिलामा तपाईँलाई भन्नुपर्दाखेरि अब अल्पत्र खान बस्नलाई नै अल्पत्र परेको श्रमिक दाजुभाइहरूलाई त्यो समस्याबाट मुक्त गराउनको लागि नियोगले माग गरेको बमोजिमको केही रकमहरू हामीले पछिल्लो पटक पनि हामीले नियोगहरूमा पठाइराखेका छौँ। कति पठाउनु भएको सर? यहाँले भन्नुहुन्छ त्यो रकम भन्न मिल्छ सर? रकम भन्न मिल्छ? कति रकम पठाउनु भयो बोर्डबाट? हामीले पछिल्लो पटक 80 लाख जति चाहिँ हामीले रकम पठाइसकेका छौँ। अल्पत्र परेका यो चाहिँ खान समस्या परेकाहरूलाई 4वटा नियोगमा माग भए बमोजिम हामीले पठाएका छौँ त्यो रकम। त्यसपछि आएर अब चाहिँ जब निर्देशिका आइसकेपछि अल्पत्र परेका कामदार उद्धार गर्ने सम्बन्धी क्याबिनेटबाट निर्देशिका आइसकेपछि हामीले विवरण माग गर्दै, मैले अघि पनि भने तपाईँलाई, विवरण माग गरिसकेपछि जुन नियोगबाट विवरण प्राप्त भएको छ, यहाँले काम गरिरहनु भएको छ भन्ने कुरा आयो होइन? अथवा यहाँहरूको चाहिँ सम्पर्क कार्यालयको नम्बर अथवा सम्पर्क नम्बर यहाँको आफ्नो व्यक्तिगत पनि दिन मिल्छ सर? हामीले एकदम बकायदा वेबसाइटमा राखेका छौँ। हाम्रो इमेल एड्रेस, सम्पर्क नम्बर, हाम्रो श्रम कल सेन्टरदेखि लिएर सबै नम्बरहरू हामीले हाम्रो वेबसाइटमा हामीले चाहिँ राखिदिएका छौँ। यहाँको नम्बर पनि भन्न मिल्छ? नम्बर गर्न सक्नुहुन्छ। यहाँको आफ्नो नम्बर भन्न सक्नुहुन्छ? मेरो आफ्नै नम्बर पनि 9841 20 66 28, यसमा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो व्यक्तिगत नम्बर, मेरो साथीहरूको नम्बर दिएका छौँ। हामीले फेसबुक पेज मार्फत, यो वेबसाइट मात्रै होइन, हाम्रो फेसबुक पेज मार्फत इभन चाहिँ हाम्रा सबै यहाँ सम्बन्धित चाहिँ जुन कर्मचारी हुनुहुन्छ उहाँहरूको नाम, सम्पर्क नम्बर सबै हामी त्यहाँ राखिदिएका छौँ फेसबुकमा। हजुर, हामीसँग यति बेला गणेश गुरुङ सर जोडिनु भएको छ। डाक्टर गुरुङ, जस्तो अहिले भएको के हो? समस्या निकै बल्झेर आयो वैदेशिक रोजगारको क्षेत्रमा। वास्तव दुःख पाएका नेपालीहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यो चाहिँ यो अहिलेको अवस्थामा नेपाल सरकारले के गर्नु पर्ला भन्ने लाग्छ? किन यस्तो अवस्था आयो? अथवा हाम्रा चाहिँ कूटनीतिक नियोगहरूले काम नगरेका हुन् भन्ने गुनासो नि आइरहेको छ। विदेशमा रहेका जस्तो गल्फमा रहेको अथवा मलेसियामा रहेको, युरोपमा, अमेरिकामा जहाँ जहाँ हाम्रो राजदूतावासहरू छ त्यहाँ जुन ढङ्गले काम गर्नुपर्ने हो त्यो काम हुन सकेन भन्ने गुनासो निकै बढेको छ नि त सर। नेपाल सरकारको मन्त्री परिषदले 29 असारमा उद्धार गर्ने श्रमिक उद्धार निर्देशिका चाहिँ निकालेको छ, निर्णय निकालेको छ। त्यसमा चाहिँ नि त्यो आज चाहिँ नि त्यसलाई गन्यो भने 45 दिन ठ्याक्क भयो।
45 दिन भइसकेपछि आजसम्म पनि हिजोसम्म पनि कुनै चाहिँ मतलब के भने त्यो उद्धार निर्देशिकाको अनुसार कुनै पनि कामदार चाहिँ नेपाल फर्किन सकेको छैन। एउटा समस्या के भयो भने त्यो निर्देशिका भनेको विदेशमा काम छुटेर अल्पत्र तलब नपाएर अल्पत्र परेर बसेका श्रमिकहरूलाई उसले तिरेको चाहिँ मतलब के भने कल्याणकारी कोषमा राखेको पैसाले नै उसलाई चाहिँ मतलब उद्धार गर्ने भनेर भनिएको हो यो। तर 45 दिनसम्म पनि मान्छे नआउँदाखेरि त्यो जुन नाम छ नाम अनुसारको काम भएन। यो त चाहिँ मतलब उद्धार गर्ने हो, नामै चाहिँ श्रमिक उद्धार निर्देशिका। त्यो निर्देशिका उद्धार अनुसारको उद्धार भएन। 45 दिनसम्म नआउनु भनेको त के भयो भनेदेखि चाहिँ नि त्यो त ढिलो प्रक्रिया भयो। र चाहिँ मतलब के भने मैले चाहिँ मतलब राजदूतावासहरूमा चाहिँ सम्पर्क गरेर सोद्धाखेरि उहाँहरूले अझै केही दिन लाग्ने चाहिँ भनिराख्नु भएको छ, किनभनेदेखि यो चाहिँ लामो प्रक्रिया भयो भने। र उहाँहरूको के पनि गुनासो छ भने यो श्रमिक उद्धार निर्देशिका बनाउँदाखेरि मतलब के भने हाम्रो सहभागिता भएन भन्ने उहाँहरूको प्रश्न छ। त्यो भएर अहिलेको समस्या चाहिँ मतलब के भने मन्त्री परिषदले असार 29 गते जुन चाहिँ निर्णय गरेर निकालेको श्रमिक उद्धार निर्देशिका छ त्यसमा छ समस्या। अनि यो चाहिँ के छ भने त्यहाँ फेरि अर्को समस्या के छ, ढिला त भयो नै, यो उद्धार भनेको त तुरुन्तै गर्नु पर्ने कुरा हो। त्यो पछि अर्को समस्या त्यहाँ के देखियो भनेदेखि रोजगारदाताको सँग जति चाहिँ मतलब कार्य अवधि कन्ट्र्याक्ट चाहिँ मतलब उसले निकालेर चाहिँ उसले लिखित रूपमा लिएर गएको थियो, त्यो सकिएको एक दिन पनि ढिला यदि भयो भने यो चाहिँ मतलब उद्धार नीतिले समेट्दैन उसलाई। र अर्को कुरा चाहिँ मतलब के भने ठुलो समस्या हाम्रो के छ भने अनडकुमेन्टेड वर्करहरू, जसमा चाहिँ मतलब हाउसमेड महिलाहरू बढी पर्न आउँछ। जो महिलाहरूले चाहिँ मतलब के भने यो कल्याणकारी कोषमा चाहिँ मतलब के भने पैसा नबुझाइकन इन्फर्मल रूपमा गएको चाहिँ विदेश गएको महिलाहरू छ, ती महिलाहरू सबैभन्दा चाहिँ मतलब के भने भनरेबल सबैभन्दा सकमकालीन अवस्थामा छ। तर यो नीतिले चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ मतलब छुटेको छ। यस कारणले चाहिँ मतलब के भने सबैभन्दा महत्त्वपूर्ण पक्ष के छ भने हाम्रो अहिले चाहिँ नि कसरी गए भन्दा पनि अल्पत्रमा परेका नेपालीहरूको उद्धार गर्ने हो हैन। त्यो चाहिँ अहिले पनि मतलब के भने गैर कानुनी यो दफा उ दफा लाएर चाहिँ राख्नु भनेको त्यो समस्या हो। सायद चाहिँ मतलब कार्यकारी निर्देशकज्यूले चाहिँ भन्नु होला अब चाहिँ पैसा हामीसँग थोरै छ, त्यसो भएर हामीले छुटाउनु पर्छ, गैर कानुनी ढङ्गले गएकोलाई हामी ल्याउनु हुँदैन भन्नु होला। तर कुरा के हो भने त्यो कुरा ठिकै होला, तर के भने यस्तो बेला त कल्याणकारी कोष भनेको कामदारले राखेको पैसाले नै चाहिँ मतलब के भने बनाएको पैसा हो। विदेशमा जुनसुकै अवस्थामा रहेका नेपाली नागरिक आखिर नेपालका नागरिक हुन्, अल्पत्र परेका अवस्थामा रहेका छन्, उनीहरूको उद्धार गर्नुहुन्छ। चाहे ती वैध तरिकाबाट गएका हुन् अथवा अवैध तरिकाबाट अथवा जुनसुकै अनडकुमेन्ट तरिकाबाट गएका छन् भने पनि समस्यामा परेका नागरिक उद्धार गर्नुपर्छ भन्नु खोज्नुभएको हो सर? हो। र म यो केही कुरा थप्छु चाहिँ मतलब के जस्तो गणेश सर कतिवटा मुलुकले त एमनेस्टी पनि दिएको छ, जस्तो भनौँ न विगतमा कुनै कारणवश अपराधमा परेको अथवा कुनै चाहिँ कानुनी सजाय भोगिरहेकाहरूलाई पनि तिमीहरू आफ्नो चाहिँ घर जान सक्छौ, देश जान सक्छौ भनेको अवस्था पनि छ नि त कतिपय देशहरूले त। हो त्यस्तोलाई चाहिँ ल्याउन मिल्ने खालको छ। र म अर्को दुईवटा कुरा भन्न चाहन्छु। त्यो चीनबाट जुन चाहिँ युहानबाट लिएर आयो तिनीहरूले कल्याणकारी कोषमा पैसा राखेको थिएन, तर उनीहरूलाई चाहिँ सरकारको ढिकुटीबाट ल्याइयो। तिनीहरू चाहिँ मतलब के भने पढ्न गएका विद्यार्थीहरू थिए, तिनीहरू व्यापारीहरू थिए। त्यो एउटा चाहिँ मतलब के भने हाम्रो नेपाली समाजको आर्थिक रूपले सम्पन्न वर्गहरू थियो भनेको पहुँच हुने वर्गलाई चाहिँ जसरी पनि ल्याइएको छ, चाहे चीनबाट होस् अथवा बङ्गलादेशबाट होस्, जापानबाट होस्, कोरियाबाट होस् अथवा युरोपबाट होस्, अस्ट्रेलियाबाट होस्,
तर जो सिधा सोझा दुःख पाएर विदेशमा काम गर्न गएको बाध्यतावश गएका नेपाली युवाहरू छन् उनीहरूको उद्धार गर्न सरकारले कन्जुसाइ गर्यो भन्ने कुरा राख्नुभएको छ। म यो विषयमा फेरि जति हाम्रो वैदेशिक रोजगार व्यवसाय सङ्घले उठाउनु पर्ने हो, आफ्ना कम्पनीहरूबाट गएका अथवा नेपाली युवाहरूलाई उद्धार गर्ने कोषमा अथवा दबाब दिने कुरामा सङ्घ पनि चुक्यो अथवा सङ्घले सकेन भन्ने कुरा छ। सङ्घका चाहिँ सल्लाहकार के भन्नुहुन्छ चाहिँ घिमिरेजी, तपाईँले जसरी दबाब दिनुपर्छ सरकारलाई अथवा भर्खरै पनि डाक्टर गणेश गुरुङले भन्नुभयो कोषमा रकम छ अथवा सरकारलाई तपाईँले भन्न सक्नुहुन्छ कि फलानु कम्पनीबाट गएका नेपाली युवाहरू कुन कुन देशमा छन्, कुन अवस्थामा छन्, तपाईँहरूलाई पनि जानकारी नहुनसक्छ अथवा तपाईँहरूले चाहिँ व्यवस्था गरेको अवस्था चाहिँ सङ्घले पनि छ अथवा वैदेशिक रोजगार व्यवसाय कम्पनीहरूले पनि ध्यान दिएको अवस्था छैन नि, तपाईँहरूले पनि बेखबरमा बस्नुभएको गुनासो चाहिँ धेरै छ नि त। हामीहरूले सुरुदेखि नै जब यो लकडाउन स्टार्ट भयो मार्चदेखि नेपालमा यसको प्रभाव देखिन लाग्यो र त्यो प्रभाव जब जब आयो त्यो तत्काल कन्ट्री वाइज रूपमा सङ्घले कमिटीहरू गठन गरेर त्यहाँको एनआरएनएहरूसँग पनि कोअर्डिनेसन गरेर र त्यहाँ हाम्रा भएका कामदारहरूलाई जसले दुःख पाएको छन् त्यो लिस्टहरू प्रोभाइड गरिएको अवस्था छ। एउटा मलाई मनोवृत्तिको कुरा अघि नै पनि मैले भनेको छु, मनोवृत्ति राज्यको मनोवृत्तिको इलिटलाई अलिकति प्रभावमा पार्ने, चाँडै त्यो इलिटको प्रभावमा परेर चाहिँ निर्णय गरिहाल्ने कम्पनीहरू पनि जिम्मेवार हुन सकेनन्। हाम्रो म्यानपावर कम्पनीहरू पनि जवाफदेही हुनु पर्यो नि त सर। एकछिनमा एउटा जस्तो यहाँ सङ्घको सल्लाहकार हुनुहुन्छ, हाम्रो म्यानपावर कम्पनीहरूलाई पनि थाहा छ कुन कुन अवस्थामा नेपालीहरू कहाँ कहाँ छन्, तर हाम्रा सङ्घहरू अथवा हाम्रो म्यानपावर कम्पनीहरू पनि जिम्मेवार भएको देखिँदैन नि त। होइन, हामीले बाकाइदा जिम्मेदारीपूर्वक जब यो समस्या घनीभूत रूपमा आयो मार्च पछाडि यो घनीभूत रूपमा आयो गल्फभित्रमा र हाम्रो नेपालमा पनि बेसी रूपमा आइसकेपछि यो कन्ट्रीमा यसरी मान्छेहरू चाहिँ यति सङ्ख्यामा यसरी सडकमा बसिरहेछन्, खान नपाएको अवस्था पनि छ। यो कन्ट्रीबाट यति मान्छेहरू के भन्छ टर्मिनेट भए, त्यो बेलामा के गर्यो भने इन्डिया लगायत अरू कन्ट्रीहरूले रेस्क्यु गरेर पनि ठुलो मात्रामा कामदारहरू ल्याए, तर नेपालले त्यो अवस्थाहरू निर्माण गरेन। मलाई कता कता के लाग्छ भने सर्वोच्च अदालतले तिमीले राज्यको पैसाबाट तिमी रेस्क्यु गर्नुपर्छ भनेर भन्दाखेरि पनि सर्वोच्चले भनेको मलाई लाग्छ अप्रेलतिर सर्वोच्चले भन्यो, असारमा बल्ल तपाईँको के भन्छ क्याबिनेटले निर्णय गर्यो, 45 दिन अलरेडी भयो र अहिले के सुन्न आइरहेछ भने कि एउटा कार्टेलिङको कुराहरू भइरहेछ टिकटको सन्दर्भमा। अब तपाईँको के भन्छ चार्टर फ्लाइटहरू के भन्छ मात्रै चलाउने, त्यसमा एउटा माफियागिरी चलेको छ। आज के भन्छ पहिले टिकटको बारेमा पनि कत्रो कुराहरू आयो, कति के 70-80 हजार रुपियाँ पहिले निर्णय गरियो, त्यस पछाडि फेरि घट्यो, त्यसपछि त्यसमा चाहिँ भाइदियो के भयो भनेपछि ओमानको एम्बेसीले चाहिँ होइन हामी 134-35 के भन्छ ओमानी डलरमा मान्छे पठाउन सक्छौँ भन्ने भएपछि अलिकति घटेको। त्यस कारणले राज्यको निर्णय प्रत्येक कुरामा आर्थिक लेनदेनका कुराहरूसँग अघोषित र घोषित रूपमा जस्तो यहाँले भन्नु पनि सङ्घले यो कुरा किन बाहिर ल्याएन त, जस्तो कि म्यानपावर कम्पनीहरू पनि जिम्मेवार किन भएनन्। एउटा कुरा सर, एउटा कुरा सोधिहालेँ, जस्तो अहिले साउदी अथवा दुबई अथवा कतार बहराइन जे होस् मलेसिया जस्तो दुःख पाएका नेपालीहरूले चाहिँ भनौँ यहाँ उहाँबाट गुनासो गरेको अवस्था छ। म्यानपावर कम्पनीको फोनै उठ्दैन, म्यानपावर कम्पनीको सञ्चालकले फोनै उठाउँदैनन् अथवा एम्बेसीले व्यवस्था गर्छ भनिरहँदाखेरि हाम्रा कम्पनीहरू पनि जिम्मेवार किन भएनन्? अहिलेको अवस्था चाहिँ के हो भनेपछि एम्बेसीहरू हाम्रा फ्रन्टलाइनका एजेन्सीहरू भए गभर्मेन्टको रिप्रेजेन्टेसन गर्ने उहाँहरूलाई पनि केही गाह्रो परे अवस्था हुन सक्ला। तर के हो भने हामी कर्तव्यबाट गभर्मेन्ट एजेन्सीमा भएका अथवा हामी निजी क्षेत्रमा भएका मान्छेहरू कर्तव्यबाट च्युत हुनु भएन। जसरी बेठो टार्ने सर्वोच्चले भन्दै पनि क्याबिनेटले 3 महिना पछाडि निर्णय गर्छ, निर्णय गरेको 45 दिन एउटा निर्देशिका गर्छ, निर्देशिका बन्छ, त्यो निर्देशिकाले सबैलाई के भन्छ रे पनि रेस्क्यु नगर्ने कुराहरू गरेको छ। तर यी सब कुराहरूले एउटा मनोगत धारणा के देखिन्छ भने कामदेखि स्केप हुने। आज 6 महिना बितिसकेको छ लकडाउनको अवस्था, तर सङ्घले दबाब दिएको देखिँदैन नि त। सङ्घले बोर्डलाई दबाब दिन सक्छ, विभागलाई, सरकारलाई, मन्त्रालयलाई अथवा प्रधानमन्त्री कार्यालयमा। यहाँले जुन खालको दबाब दिनुपर्ने श्रम मन्त्रालयमा होइन। म एकछिन जस्तो यहाँहरू दुवैजनाको डाक्टर गुरुङको पनि त्यसै गरी यहाँको जिज्ञासा बढाउन चाहन्छु। हामीसँग रोजगार बोर्डका कार्यकारी निर्देशकज्यू सबै कुरो तपाईँसँग ठोकिँदैछ अथवा बोर्डसँग ठोकियो भनौँ न। जस्तो अघि पनि गणेश सरले पनि भन्नुभयो र सङ्घका सल्लाहकारले पनि भन्नुभयो कामदार र व्यवसायले जम्मा गरेको कोषको रकम यस्तो अप्ठ्यारोमा चाहिँ खर्च गर्नुपर्ने होइन र सरकारले। यो त आम नागरिकले प्रश्न उठाइरहेको अवस्था छ। दुःख पाएको बेलामा जम्मा गरेको रकम किन चाहिँ भनौँ कल्याणकारी कोष के को लागि त सर? कार्यकारी निर्देशकज्यू जस्तो गणेश सरले पनि उहाँ चाहिँ यो विषय जानकार हुनुहुन्छ,
कल्याणकारी कोष के को लागि हैन त्यो कोषको रकम किन तपाईहरु खर्च गर्नुहुन्न भन्ने कुरा छ। हो म भनौँ है त। हस् भन्नुस्। म तपाईको कार्यक्रम मार्फत निवेदन गर्न खोजेँ। यहाँ अलिकति बुझाइमा समस्या भयो जस्तो मलाई लागिरहेको छ। अहिले कोभिडको कारणले नेपाली नागरिकहरू विश्वका विभिन्न मुलुकहरूमा रहेका छन्। उनीहरू मध्ये धेरै अल्पत्र परेका छन्। अल्पत्र परेर स्वदेश फर्किन चाहन्छन्। त्यो नागरिकको हकमा हाम्रो डाक्टर गुरुङले भन्नुभएको कुरामा मेरो सहमति छ र उहाँहरूको उद्धार गर्नुपर्छ नेपाल सरकारले। यसमा पनि मेरो कुनै विमति छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ वैदेशिक रोजगार बोर्डको र कल्याणकारी कोषको कुरा आउँछ, वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषबाट रकम खर्च गर्ने सन्दर्भमा वैदेशिक रोजगार ऐन 2064 नियमावलीले व्यवस्था गरे अनुसार कोषको रकम प्रयोग हुने गर्छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रा नेपाली नागरिकहरू संसारको जुनसुकै कुनामा जुनसुकै रूपमा बसेको भए पनि यदि चाहिँ कल्याणकारी कोषमा 1500 रुपियाँ कन्ट्रिब्युसन गरेर चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने नेपाली श्रमिक दाजुभाइहरूको हित कल्याणको लागि मात्रै यो कोषको रकम खर्च हुन्छ। मैले यसरी क्लियर गर्न चाहेँ पहिलो कुरा। दोस्रो कुरा, अहिले कोषको रकम तपाईँले भन्नुभयो यसमा मात्रै खर्च गर्ने, उद्धारमा मात्रै भन्ने कुरा आइरहेछ। अहिले चाहिँ उद्धारमा कोषको रकम प्रयोग पहिला पनि भइरहेको हो, अहिले पनि भइराखेकै छ। अहिले ठुलो सङ्ख्यामा श्रमिकहरूको उद्धार गर्नुपर्ने भएकोले यो इस्यु अलि चाहिँ गहन ढङ्गले अगाडि आएको मात्रै हो। यद्यपि मैले तपाईँलाई निवेदन गरेँ, निर्देशिका आइसकेपछि हामीले चाहिँ विभिन्न नियोगहरूमा तत्काल सम्पर्क गरेर पैसा पठाउने काम सुरु गरिसकेका छौँ। जस्तो यहाँसम्म रहेको कोषको रकम खर्च भएन भन्ने गुनासो जस्तो सङ्घले पनि पत्राचार गरेको छ हैन, वैदेशिक व्यवसाय सङ्घले पनि हामीले जम्मा गरेको रकम चाहिँ खर्च भएन भनिरहेको अवस्था छ। यो चाहिँ खर्च नभएको भन्ने कुरा, त्यही भएर मैले अघि भने नि बुझाइमा अलिकति समस्या रह्यो। गणेश सर के भन्नु? होइन, मेरो भनाइ के हो भनेदेखि चाहिँ मतलब के भने यो निर्देशिका चाहिँ को कार्यान्वयनमा ढिला भयो, नम्बर 1। नम्बर 2 चाहिँ मतलब के भने कन्ट्र्याक्ट सकिएको मानिसहरूलाई यसमा परेन, नम्बर 2। नम्बर 3 चाहिँ मतलब के भने अनडकुमेन्टेड कल्याणकारी कोषमा चाहिँ मतलब पैसा नबुझाइकन गएको मानिसहरू यसमा छुटे। त्यो राज्यको नागरिक चाहिँ हो। त्यस कारणले त्यसको चाहिँ मतलब के भने कार्यकारी निर्देशकज्यूले भन्नुभएको कानुनी कुरा ठिक हो, तर अहिले के आवश्यक छ भने नेपाली नागरिक विदेशमा अल्पत्र परेकोलाई उद्धार गर्ने काम हो। यस कारणले चाहिँ नि यो कोषबाट यदि हुन सक्दैन भने पनि राज्यले आफ्नो ढिकुटीबाट पैसा राखेर पनि तिनीहरूलाई ल्याउनु पर्छ। कल्याणकारी कोषमा चाहिँ थप चाहिँ पैसा राखिदिनुपर्छ, जसले चाहिँ मतलब के भने ती चाहिँ मतलब के भने कल्याणकारी कोषमा पैसा नदिकन गएका मान्छेलाई पनि ल्याउने व्यवस्था गरिनुपर्छ। जस्तै 2009 र 10 सालको आर्थिक वर्षमा नेपाल सरकारले यो चाहिँ कल्याणकारी कोषमा 10 करोड रुपियाँ राखिदिएको थियो। यो चाहिँ मतलब के भने सरकारले आफ्नो कल्याणकारी कोषमा आफूले राख्यो पैसा मात्रै खर्च गर र सरकारको दायित्व छैन भनेर पन्छिन अहिले मिल्दैन। यो महाविपदको चाहिँ अवस्था हो। एउटा भनाइ त्यो मेरो। गणेश सर, यहाँको मार्फतबाट म एउटा प्रश्न अथवा जिज्ञासा जे भनौँ समस्या राख्न चाहन्छु। जस्तो विदेशमा रहेका नेपाली युवा दाजु दिदीबहिनीहरूले हामीलाई यहाँ चाहिँ धेरै गुनासो गर्नुभएको छ। हामी बिरामी भएको अवस्था छ, किडनी फेर्नुपर्ने अथवा बिरामी छौँ होइन, अथवा विभिन्न कारणले गर्दा हाम्रो आर्थिक अवस्था कमजोर छ। तर अब भनौँ न, अब किडनीको समस्या भएका बिरामी पनि छन्, अप्ठ्यारो भएको अवस्थामा पनि छन्। राजदूतावासले ध्यान दिएन, नेपाल सरकारको कहाँ खबर गर्ने मन्त्रालयमा गर्दा फोन उठ्दैन अथवा विभागमा फोन उठ्दैन होला, बोर्डमा चाहिँ उहाँहरूको पहुँच पुग्दैन होला, अथवा हाम्रा वैदेशिक रोजगार व्यवसायसँग जसरी काम गर्नुपर्ने त्यो सकेनन् भन्ने कुरा आइरहेको छ। यस्तो अवस्थामा के गर्ने त? अब यसको आर्थिक कूटनीतिको पहल हुनुपर्ने हो कि हाम्रो दूतावासहरू किन निष्क्रिय भए होइन? विदेशमा भएका हाम्रो राजदूतहरू किन जान्छन् त्यहाँ, अथवा हाम्रा नेपालीकै उद्धार हुँदैन भन्ने के गर्ने सर? होइन, त्यसमा चाहिँ राजदूतावासहरूमा चाहिँ कर्मचारीको अभाव छ, त्यो चाहिँ सत्य कुरा हो। यस कारणले मेरो सुझाव के छ भने यो महाविपदको अवस्थामा ती नै चाहिँ खाडी र मलेसियामा ती नै चाहिँ भिजा भएको नेपालीहरूलाई
भोलिन्टियरको रूपमा चाहिँ सानो पैसा दिएर राखिदियो भने 15 जना 20 जना राखिदियो भने तुरुन्तै त्यहाँ काम चाहिँ सहज हुन्छ। किन तिनीहरूलाई भूगोल थाहा छ, ट्राफिक थाहा छ, तिनीहरूलाई त्यहाँको सानोतिनो नियम कानुन थाहा छ, कुन जेल कहाँ छ, कुन क्याम्प कहाँ छ थाहा छ, त्यो भयो। यस कारणले चाहिँ अहिले भनेको महाविपदको अवस्था हो। महाविपदको अवस्थामा सरकारले पनि कल्याणकारी कोषमा पैसा राख्नुपर्छ। त्यसरी चाहिँ मतलब के भने नेपाली नागरिकलाई उद्धार गर्नुपर्छ भन्ने मेरो भनाइ हो। नम्बर 1। नम्बर 2 मेरो अर्को पनि छ, वैदेशिक रोजगार कम्पनी व्यवसाय कम्पनीहरूको पनि भूमिका छ। उहाँहरूले जाँदाखेरि नाफा लिएर चाहिँ पठाउन मिल्ने, आपद पर्दाखेरि फोन नोट फोन भएन नि। तर उहाँहरूले पनि यसमा चाहिँ मतलब के भने कस्ट सेयरिङको व्यवस्था गर्नुपर्छ। त्यो श्रमिक कुन कम्पनीमा गएको हो र त्यो कम्पनीको यहाँ चाहिँ मतलब के भने हामीले चाहिँ लिस्ट हेरेर सरकारले चाहिँ विभागबाट चाहिँ वैदेशिक रोजगार विभागबाट चाहिँ लिस्ट हेरेर त्यो कम्पनीलाई पनि मतलब के भने दायरामा ल्याउनुपर्छ। म यहाँ उठ्न विशेष सङ्घका सल्लाहकारमा जान्छु। हो, हामी सेन्डिङ पार्टनर कम्पनीहरू जहाँ छौँ, जसले पठाइरहेका छौँ म्यान पावर कम्पनीहरू मार्फत हाम्रा नेपाली युवाहरू जान्छन्, उहाँहरू जिम्मेवार हुनुपर्ने हो कि होइन म्यान पावर कम्पनीहरू भन्ने कुरा डाक्टर गणेश गुरुङले उठाउनुभयो। तपाईँहरू चाहिँ जिम्मेवार हुनुपर्छै पर्दैन सङ्घका चाहिँ सल्लाहकारज्यू? यसमा म गणेश गुरुङ सरको कुरासँग के नैतिक रूपले के सहमत छु भने जाने कामदारलाई हामीले पठायौँ, त्यस कारणले हाम्रो एउटा रेस्पोन्सिबिलिटी हुनुपर्छ, स्वाभाविक कुरा हो। तर के चिज हो भने यो महाविपत्ति एउटा वैदेशिक रोजगार व्यवसायी जस्तो गणेश सरकै चाहिँ शब्द सापडेर भन्छु म, कामदार पठाउँदा तपाईँहरूको व्यवसाय चल्छ होइन, व्यवसाय हुन्छ भने उहाँ दुःख पाएको अवस्थामा किन उद्धार गर्ने कुरामा सरकारलाई दबाब दिनु पर्यो अथवा तपाईँहरू किन जिम्मेवार हुन सक्नु भएन? भएको कुनै कम्पनीको व्यक्तिगत कारणले यो घटेको घटना होइन। त्यस कारणले के हो भने राज्यले पहिलो राज्यहरू त हात उठाइरहेको अवस्था भएको हुनाले एउटा व्यक्तिको रूपमा हामी अधिकांश हामी व्यवसायहरू आफै हात उठाउने अवस्थामा भइसकेका छौँ। त्यस कारणले राज्यले संसारभरि के गरिरहेछ भने व्यवसायीहरूलाई कसरी प्रोटेक्ट गर्ने, कसरी सर्भाइभ हुन सक्ने, अब हाम्रा ऋणहरू होलान्, हाम्रा के भन्छन् ती सब कुराहरूलाई मोडरेट गरिदिने हाम्रो धरोटीहरू त्यतिकै रहिरहेको छ। त्यस कारणले के भने ब्याजहरू हामीले तिर्नुपर्ने करोडौँको 2 करोडको ब्याज कुराहरू आएको छ। त्यस कारणले के भने हामीले चाहँदै हाम्रो मनोगत रूपले जाने कामदारप्रति हाम्रो नैतिक रूपले दायित्व हुँदाहुँदै पनि हामी यो पेन्डेमिक चाहिँ हाम्रो कारणले नभएको हुनाले र हामीले केही गर्न सक्ने अवस्था नहुनाले कम्प्लिटली हामी हात उठाउने अवस्थामा छौँ। हाम्रा पनि रोजीरोटीहरू नचल्ने अवस्था निर्माण भइसकेको छ। त्यस कारणले राज्यको प्रथम कर्तव्य हो नागरिकप्रति, त्यसमा डकुमेन्टेड अथवा अनडकुमेन्टेड भन्नु हुँदैन। सर्वोच्च अदालतले पनि त्यो कुरालाई भनिसकेको, म त्यसमा चाहिँ गणेश सरको कुरासँग सहमत छु। म डकुमेन्टेड हो, यो कोषबाट खर्च गर्ने सन्दर्भमा के अरे डकुमेन्टेडलाई प्राथमिकतामा देला। तर राज्यको दायित्व के हो भने राज्यले 2 अरब रुपियाँ अथवा 1 अरब रुपियाँ चाहिँ यो फन्डमा हालिदिन सक्छ। त्यसपछि मोटिभेट गरेर हामी एमबेसीहरूमा दिन सक्छौँ, लोकल लेभलमा हामी यसलाई के अरे एक्सपेडाइट गर्न सक्छौँ। त्यस कारण ती घटनाहरूप्रति वस्तुगत रूपमा साँच्चीकै भन्नुहुन्छ भने कुनै पनि कुराहरू भएका छैनन्। 1 भएका छैनन्, 2 भएका छन्, 40 जनाको पैसा आउने एउटा लिस्ट पैसा पठाउँछौँ भनेर भन्दै हुनुहुन्छ। 40औं हजार लाखौँको सङ्ख्यामा यहाँ समस्या आएको छ। त्यसपछि तपाईँको के भनेपछि 40 जनाको हामीले पैसा पठाउँछौँ भनेपछि राज्यको अवस्था के छ? अब प्लेन उड्छ, प्लेन उडिसकेपछि हामी फिर्ता खाली प्लेन आउँछ। त्यसरी के भने राज्य कुन तयारीमा गइरहेछ? पहिले के भयो भनेपछि एकैचोटि हामी लकडाउन गऱ्यौँ। युरोपबाट चाहिँ भनौँ न नेपाली नागरिक उद्धार गर्ने, खाडीबाट उद्धार नगर्ने अथवा गएको प्लेन पनि रित्तै फर्काउने भन्ने गुनासो अहिले नागरिक तहमा पनि उठेको छ होइन। सिसिएमसीले चाहिँ प्लेन फर्कायो भन्ने पनि कुरा छ। म आएँ यहाँसँग। अब हाम्रो सबै नर्मल भइसक्यो भन्ने कुरा हाम्रो प्रधानमन्त्रीज्यू के भन्छन् बेसार पानीका कुराहरू गर्न लाग्नुभयो। त्यही किसिमको मोडालिटी सबैको बन्न लाग्यो। अब यो सिद्धिसक्यो भन्ने कुराहरू आए। अहिले आएर तेस्रो चरणमा जबकि के भन्छ एक्सपर्टहरूले विज्ञहरूले के भनिरहेको थियो भनेपछि सेकेन्ड सिरिज चाहिँ सेप्टेम्बर अक्टोबर नोभेम्बरतिर चाहिँ ठुलो एउटा चाहिँ के भन्छ भने ठुलो प्रभाव पर्नेवाला छ वर्ल्ड वाइड भन्ने कुरा आजभन्दा 6 महिना 7 महिना अगाडि भनिरहेको थियो। त्यस कारणले त्यो तयारीका सन्दर्भमा गरिने क्रियाकलापका सन्दर्भमा राज्यबाट साँच्चै कटु शब्द नबोलौँ भन्ने लाग्छ। त्यसको बावजुद पनि भन्नुपर्ने बाध्यता छ राज्यबाट कुनै पनि कुराहरू तयारीपूर्ण हिसाबले। हामी यो कार्यक्रम अन्तिममा आइसकेका छौँ। यहाँ दुवैको चाहिँ एउटा जिज्ञासा छ, राज्य जिम्मेवार हुन सकेन
र वैदेशिक रोजगार कम्पनी राज्य जिम्मेवार हुन सकेन भने कम्पनीले पठाएको रेकर्ड राज्यसँग छ कि छैन त्यो पनि यो विषयमा नि हामी चर्चा गर्छौँ, गरिरहेका छौँ कार्यक्रममा। यो किन एक आपसमा आरोप प्रत्यारोप चलिरहेको छ, जस्तो भनौँ न वैदेशिक रोजगार बोर्डका कार्यकारी प्रमुखज्यू, यस्तो अवस्थामा कसरी उद्धार गर्ने, दुःख पाएकालाई उद्धार गर्नु पर्यो, एक आपसमा आरोप प्रत्यारोप गर्नुभन्दा पनि राज्य यति बेला जति जिम्मेवार हुनुपर्ने हो त्यो हुन नसकेको हो? अब मेरो आफ्नो व्यक्तिगत विचारले भन्नुपर्दाखेरि राज्य चाहिँ जिम्मेवार भएको छैन भन्ने ठुलो आरोपहरू चाहिँ आइरहेको छ, जसमा म चाहिँ अब सहमति चाहिँ जनाउन सक्दिनँ। किनभने राज्य यदि जिम्मेवार नभएको जस्तो श्रम मन्त्रालय छ, रोजगार बोर्ड छ, वैदेशिक रोजगार विभाग छ होइन, अथवा यहाँहरूसँग कुटनीतिक क्षेत्रमा यहाँले पहल गर्नुपर्ने थियो, अथवा 2 मिनेट बोल्न दिनुहुन्छ भने म हुन्छ भन्नुहोस्, भन्ने कुरा प्रश्न पार्नु होला। मैले किन यो कुरा भनिरहेको छु भने हिजोको डेटसम्ममा मैले नागरिकको कुरा गरेँ, नेपाली नागरिकको कुरा गरेँ। हिजोको डेटसम्ममा 52,000 भन्दा बढी नेपाली नागरिकहरू स्वदेश फिर्ता भइसकेका छन्। यो तथ्याङ्क त तपाईँले स्वीकार्नुहुन्छ। 52,000 नागरिक त नेपाल फर्किसकेको छ, त्यो त हामीसँग तथ्याङ्क छ। दोस्रो कुरा, वैदेशिक रोजगारको क्रममा दिनमा 1,000-1,200 को दरले जसरी गइराखेको थियो त्यसरी 1,000-1,200 को दरले दैनिक दरले वर्षमा जसरी 2-4 लाख 5 लाख मान्छेहरू विदेशीमा जान्थे, ती सबै नागरिकहरूलाई अब 2 महिनामा चाहिँ उद्धार गर्नु पर्यो, त्यो पनि व्यवहारिक देखिँदैन। हाम्रो आफ्नो आन्तरिक व्यवस्थापन, आफ्नो सीमितता, आफ्नो साधन स्रोत सबै हेर्नुपर्ने हुन्छ। यो कुरा हामी सबैले मनन गर्ने कि नगर्ने, मेरो दोस्रो कुरो। तेस्रो कुरो, आफ्नो स्रोत साधन जसरी भएको छ राज्यले अब यो बिचमा अलिकति चाहिँ हामीकै सङ्क्रमणको दर बढेकोले हो, नभए चाहिँ अब एउटा सेड्युल निकालिसकेको छ। अब चाहिँ नियमित उडानहरू, चार्टर उडानहरू सबै खुला गर्ने, तर दैनिक यतिको दरले हामी भित्र्याउँछौँ भनेर राज्यको तर्फबाट त्यो सबै प्लान आइसकेको छ। त्यो मुताबिक बोर्डले पनि सम्बन्धित नियोगहरूमा अब पैसा पठाउने काम सुरु भइसकेको छ। यसको मतलब यहाँले दूतावासहरूसँग पत्रचार गरिरहनु भएको छ भन्नु खोज्नु भएको छ? एकैछिन, दूतावासहरूसँग पत्रचार भइरहेको मात्रै होइन, पैसै पठाइसकेको अवस्था छ। अहिले पहिलो चरणमा डिटेन्सनमा रहेकालाई ल्याउने भनेर हामीले मलेसियामा 86 जना पहिलो लट पठाइदियो भनेर पैसा पठाइदिइरहेछ। युएमा अब चाहिँ पठाउँदैछौँ भनेपछि यो क्रम सुरु भइसकेको छ। हजुर, कार्यक्रम अन्तिममा छौँ सर, थोरै समय छ सर हामीसँग भन्न पाउनु। हजुर, हस् निर्देशिका आएको 45 दिनसम्म पनि केही भएन भनेर डाक्टर साहबले भन्नुभयो नि, निर्देशिका इम्प्लिमेन्ट गर्नलाई केही समय लाग्छ। निर्देशिकाले स्पष्ट रूपमा के भन्न खोजेको छ भन्दाखेरि वैदेशिक रोजगारमा गएका श्रमिकलाई उद्धार गर्ने सन्दर्भमा राज्य मात्रै होइन, राज्यका विभिन्न निकाय मात्र होइन, पठाउने वैदेशिक रोजगार व्यवसायहरू, उता चाहिँ रोजगारी दिने रोजगारदाताहरू र स्वयं रोजगार पाउने श्रमिकहरू पनि आफ्नो ठाउँमा चाहिँ एकीकृत ढङ्गबाट चाहिँ एक आपसमा सहयोगी भएर यो समस्या सल्टाउ भनेर आएको छ। सबैले आफ्नो तर्फबाट भूमिका खेलिरहेको छ भन्नासाथ अहिले नै सबै कुरा समस्या समाधान हुँदैन। यत्रो मास रिप्याट्रिएसनको कुरा छ, यो तत्काल हुँदैन। तर अर्को एउटा कुरा पनि क्लेरिफाई गरौँ, अघि डाक्टर साहबले भन्नुभएको श्रम अवधि सकिएर अब फर्किन बिचली परेकाहरूलाई कोषले हेर्दैन भन्ने कुरा होइन। कोष जिम्मेवार लागेको छ भन्नु, जस्तो कोषको रकम चाहिँ खर्च भएन भन्ने कुरा छ नि सर, कोषको रकम चाहिँ 6 अर्ब रुपियाँ खर्च भएन भन्ने कुरा छ। 6 अर्ब रुपियाँ छ कोषसँग रान सर? 6 अर्ब यो पनि होइन। अहिले कोषसँग करिब 5 अर्ब रकम छ। 5 अर्ब रकम मध्ये 1 अर्ब चाहन्छौँ त हाम्रो चाहिँ मृत्यु अङ्गभङ्ग भएकोलाई 7 लाखको दरले दिन सकिन्छ। हामीले यो वर्ष 2 अर्बभन्दा बढी यही प्रयोजनका लागि रकम विनियोजन गरेका छौँ। बाँकी केही रकम अहिले नै सकाउनु त हुँदैन, किनभने जबसम्म वैदेशिक रोजगारमा हाम्रा नेपाली श्रमिक दाजुभाइ रहन्छन् तबसम्म उहाँलाई केही समस्या पऱ्यो भने उहाँहरूको हित कल्याणको लागि पनि केही रकमहरू हामीले छुट्याउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सबै रकम अहिले सकाउने गरेर हामीले चाहिँ त्यो गरेका छैनौँ। तर सम्भव भएसम्म बढीभन्दा बढी अल्पत्र परेका श्रमिकहरूलाई कोषको रकम प्रयोग गरेर नेपाल ल्याउने सन्दर्भमा बोर्डको चाहिँ
वार्षिक नीति कार्यक्रम बजेट सबै हामी एक्सनमा जाने गरेर तयार भइरहेको अवस्था छ। धन्यवाद सर यहाँले जुन खालको जिम्मेवारी चाहिँ आफ्नो हामी प्रतिबद्ध छौँ भन्नुभयो र यहाँले दूतावासहरूसँग पहल गर्नेछ यसको लागि धन्यवाद सर। एनडिएमले बाँधेका छौँ जबसम्म हामीलाई निर्देशिका बमोजिम यो नियोगहरूबाट चाहिँ प्रमाणित विवरणहरू आउँदैन हामीले चाहेर पनि पैसा चाहिँ पठाउन सक्छौँ। सर अब हामी बिदा मागौँ है। यहाँले भन्नुभयो उठाउनु भएको विषयप्रति बोर्डका कार्यकारी प्रमुखले प्रतिबद्धता जनाउनु भएको छ, खर्च केही भएको छ, केही बाँकी चाहिँ खर्च गरिनेछ भन्नुभएको छ। अन्तिममा थोरै के भन्न चाहनुहुन्छ गडे सर? अब यो चाहिँ मेरो भनाइ के हो भने यो उद्धार गर्ने काम भएको हुनाले ढिला हुन भएन। उद्धार गर्ने काममा ढिला नहोस् अथवा उद्धार गर्ने काममा मुख नहेरियोस् भन्ने कुरा भएन। सङ्घका सल्लाहकारज्यू अन्तिममा थोरै यो अलिकति के भयो भनेपछि यो वैदेशिक रोजगारको यो रेस्क्युमा चाहिँ जसरी हाम्रो मन्त्रालय श्रम मन्त्रालयको असर्टिभनेस आउनु पर्थ्यो त्योभन्दा बढी चाहिँ पर्यटन मन्त्रालयको डोमिनेसन भएको जस्तो देखिन्छ। जसरी यो के भन्छन् रे एउटा कोभिड सन्दर्भमा उच्च स्तरीय उप प्रधानमन्त्रीको उसमा भन्यो त्यस कारणले हाम्रो मन्त्रालयको भूमिका पनि केही कमजोर भएको चाहिँ हामीले स्वीकार गर्नै पर्छ। त्यसको कारणले पनि के भन्छन् रे हामी माथि अरूको हस्तक्षेप भएको छ। त्यो हुँदा के भन्छन् यो के अरे जहाजहरूको कार्टेलिङमा अथवा के भन्छन् त्यसको घिम्रे सर जस्तो हामीले घिम्रे सर हस् अब यहाँ हाम्रो समय पुरा भएको हुनाले यहाँहरूको महत्त्वपूर्ण विचार एकैछिन हुन्छ। राज्य यहाँले समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचार हुँदाहुँदै पनि हाम्रो समय निर्धारित समय पुरा भएको हुनाले हामीले पुरा छलफल आगामी कार्यक्रममा पनि गर्नेछौँ। यहाँले उठाएको मुद्दा चाहिँ कमसेकम उद्धार चाहिँ होस्, सबै नागरिकको मुख चाहिँ भनौँ राज्यले कर्तव्य पुरा गरोस्। यसमा चाहिँ वैदेशिक रोजगार कम्पनी पनि सरकार पनि नागरिक समाज पनि जिम्मेवार बनोस् अथवा राज्य र वैदेशिक रोजगार कम्पनी मिलेर काम गरून् भन्ने कुरा उठेको छ। यहाँले समय दिनुभयो यसको लागि सबैलाई धन्यवाद। नमस्कार। धन्यवाद। दर्शकवृन्द यतिखेर विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको अवस्था छ। त्यो दुःख पाएको अवस्थामा सरकारले छिटोभन्दा छिटो उद्धार गरोस् र विभिन्न अवस्थामा पुगेका नेपाली नागरिकहरूले दुःख पाएको अवस्था हुँदाहुँदै पनि सरकारले जानकार रहँदै पनि चाहिँ ढिलाइ भयो भन्ने गुनासो आएको छ। यसमा वैदेशिक रोजगार कम्पनी र सरकारले एक आपसमा आरोप प्रत्यारोप गर्नुभन्दा पनि दुःख पाएको नागरिकको उद्धार गर्न ढिलो गर्नु भएन। चाहे जुनसुकै अवस्थामा रहेका नागरिकहरूको अवस्था किन नहोस्, यति बेला नागरिकको स्वास्थ्य उपचारको लागि अथवा उद्धारको लागि दूतावासहरू पनि जिम्मेवार हुन आवश्यक छ। आजको कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।